नमस्कार अनि हार्दिक स्वागत छ। म आज कक्षा 11 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको योगमाया न्यौपानेको जीवनी लिएर उपस्थित भएको छु। एउटी समाज सुधारक, संघर्षशील, सृजनशील र स्वाभिमानी विदुषी, अझ भनौं समग्र समाज मुक्ति आन्दोलनकी प्रथम अग्रणी महिला योगमाया न्यौपाने जीवनीको बारेमा आज हामी यस भिडियोमा कुराकानी गर्दैछौँ। उनको जन्ममिति, स्थान र मातापिताको बारेमा कुरा गरौँ। सुरुमा उनको जन्म विक्रम सम्वत 1924 सालमा भोजपुर जिल्लाको नेपाली डाँडाको सिम्ले भन्ने ठाउँमा भएको थियो, जुन अहिले सडानन्द नगरपालिका अन्तर्गत पर्दछ। अनि उनको पिताको नाम श्रीलाल न्यौपाने र आमाको नाम चन्द्रकला न्यौपाने थियो। उनी पहिलो सन्तानका रूपमा जन्मेकी रहेछन्। अब कुरा गरौँ उनको बाल्यकाल, किशोरावस्था र विवाहको बारेमा। 7 वर्षको कलिलो उमेरमा नै उनको विवाह भयो अनि पति भनेर चिन्न नपाउँदै विवाह गरेको 2 वर्षमा उनी विधवा भएकी थिइन्। बाल स्वभाव र गुणको आधारमा उनले घर परिवार र समाजको तिरस्कार भोग्नु पर्यो। यही कारण उनी शारीरिक र मानसिक यातनाको समेत शिकार भइन्। यसरी अत्याचारका सबै खाले स्वरूपलाई सहँदै उनी 14 वर्षको उमेरसम्म घरमै बसिन्। सासु र नन्दको प्रताडना सहन नसकेपछि उनी भागेर माइत गइन्। माइतीमा पनि उनले घर गरी खान नसकेकी भनेर प्रशस्त निन्दा सहनु पर्यो। बुबा आमा र माइतीतिरका सबैबाट उनलाई आफ्नै घर फर्काउन प्रयत्न गरियो। यसरी माइती र घर दुवैतिरबाट उपेक्षित योगमायामा बिस्तारै विद्रोहको चेतना पलाउन थाल्यो। उनी घर र माइतीका बीचमा विद्रोह गर्दै आसाम पुगिन्। आसाम पुगेर उनले एक्लो अनुभव गरिन्। पतिको सतीत्वमा बसिरहनु पर्ने मृत्यु संस्कारका विरुद्ध कणेल थरका व्यक्तिसँग विवाह गरिन्। केही वर्षपछि उनका पतिको मृत्यु भयो। पतिको मृत्युपछि उनी भावविह्वल भइन्। अकस्मात उनका जीवनमा डोटेल थरका व्यक्ति आइपुगे अनि ती व्यक्तिले उनीसँग विवाहको प्रस्ताव गरे। उनी पनि राजी भइन् र उनीहरूबाट नयनकला नामकी छोरी जन्मिन्। अब कुरा गरौँ उनको आध्यात्मिक जीवनयात्राको बारेमा। बाल्यकालदेखिका आफ्ना भोगाई र आफू बाँचेको समाजका विसङ्गतिका कारण उनी आर्थिक र सामाजिक सञ्जालको मोहबाट मुक्त हुँदै गइन्। यसले उनीमा वैराग्य चेतको बीजारोपण गरायो। यही चेतलाई सार्थकता प्रदान गर्ने हौसला पनि जागृत भयो। योगमाया पूजा, प्रार्थना आदि सामाजिक क्रियाकलापमा सक्रिय सहभागिता जनाउँदै नेतृत्वको भूमिका पनि निर्वाह गरिन्। यसका लागि उनले तपस्या गर्ने योजना बनाइन्। तपस्याका लागि आफ्नो जन्मस्थलो नै उनलाई उपयुक्त लाग्यो अनि आफ्ना भाइको साथ लागि उनी आफ्नै जन्मथलो भोजपुर आइपुगिन् र विक्रम सम्वत 1973 को एक साँझ उनी आफ्नी छोरी नयनकला र भाइका साथ मजुवाबेसी पुगिन्। मजुवाबेसीमा योगमायाको आगमन त्यहाँका मान्छेका लागि उत्सुकताको विषय बन्यो अनि सामाजिक रूपमा समावेश हुँदै घरमा हुने पूजा, पुराण र चौतारीहरूमा सामूहिक सहभागिता जनाउँदै गइन्। आसाममा सिकेको ज्ञान र अनुभवलाई उनले त्यहाँ प्रयोग गर्ने अवसर पाइन्। यही ज्ञान र अनुभवका आधारमा पण्डित तथा समाजका पुरुषहरूसँग बहस पनि गर्न थालिन्। यसैबीच उनी प्युठानको स्वर्गद्वारी पुगी दीक्षा लिइन् र सन्यासी बनिन्। सन्यासी बनेपछि घरयासी वातावरण त्याग गर्नुपर्ने भएकाले उनी मजुवाबेसीमै कुटी बनाएर एक्लै बस्न थालिन्। योगमाया आफ्नो ज्ञान र बुद्धिको माध्यमबाट साधक बनेकी त्यस समाजकी अगुवा महिला भएकाले उनको योग साधना पनि त्यतैतिर लक्षित थियो। उनमा धारा प्रवाह प्रवचन दिन सक्ने खुबी थियो। यही खुबीका कारण उनका वरिपरि मानिसहरूको घुच्चो लाग्न थाल्यो। भोजपुर आसपासका धेरै मानिसहरू उनको प्रवचन सुन्न आउन थाले। उनीप्रति श्रद्धाभाव बढ्न थाल्यो। भक्तजनको घुइँचो लागेपछि मजुवाबेसीका कुटीले उनलाई पुगेन। उनी उफ्रौली टारमा रहेको फराकिलो जमिनमा सरिन् र भक्तजनलाई समेट्ने गरी कुटी पनि निर्माण गरिन्। उनी जहाँ जहाँ बसाइ सर्थिन् भक्तजनहरू त्यहीँ पुग्थे। उनको योग साधना र तपस्याबाट प्रभावित पनि हुन्थे। उनले तपस्याका निराहार, जलाहार, अल्पाहार जस्ता विधिहरूको प्रयोग गर्थिन्। शरीरलाई मौसम र वातावरण अनुसार समायोजन गर्न कहिले कैयौँ दिन अरुण नदीमा आधा शरीर डुबाएर बस्थिन्, कहिले गर्मीयाममा पञ्चाग्नि ताप्थिन्। यी विभिन्न ठाउँमा गरिएका तपस्याको मुख्य उद्देश्य साधनाको प्राप्ति र सबै प्रकारका मोहबाट उन्मुक्तिको चाहना नै थियो। यी तपस्याका विविध मोडहरू मुख्य उद्देश्य जीवनका लोभ र मोहबाट मुक्त हुँदै समाज सुधारको चाहना राख्नु थियो। अब कुरा गरौँ उनको विद्रोह अर्थात् सत्यनिष्ठा र समतामूलक समाज निर्माणमा उनले पुर्याएको योगदान।
उनको बाल्यकालदेखिको भोगाई र आफू बाँचेको समाजको विसङ्गतिका कारण उनमा विद्रोही चेतना त बाल्यकालदेखि नै विकास भएको थियो। उनी लैङ्गिक विभेदको पनि कट्टर विरोधी थिइन्। उनी बाल विवाहको विपक्षमा उभिन्थिन् तर शैक्षिक विधवा विवाहको समर्थन गर्थिन्। सती प्रथा, दास प्रथाको घोर विरोध गर्थिन्। उनी धार्मिक, सामाजिक, प्रशासनिक, आर्थिक तथा राजनीतिक क्षेत्रमा विद्यमान सबै खाले विकृतिहरूका बारेमा खुलेर विरोध गर्न थालिन्। उनी छुवाछुतलाई मानव सभ्यताको सबैभन्दा ठूलो कलङ्क ठान्थिन्। त्यस्तो कठोर राणाकालीन समयमा पनि उनले छुवाछुत तथा वर्णाश्रमको खुलेर विरोध गरिन्। पूजा, आराधना, भजन, कीर्तन, प्रसाद वितरण र ग्रहणमा तिनीहरूलाई सहभागी गराएर उनले आफ्नो धारणालाई व्यवहारमा पनि उतारिन्। उनका थुप्रै भक्तहरू कथित दलित पनि थिए र उनीहरू सबैजना बिना भेदभाव सबै गतिविधिमा संलग्न हुन सक्थे। उनको आश्रममा प्रचलित यस किसिमको छुवाछुत रहित वातावरण देखेर कथित सनातनीहरू योगमायाको खूब आलोचना गर्थे। यस्तै विक्रम सम्वत 1982 मा दास प्रथा अन्त्यको घोषणा हुँदा उनी अत्यन्त हर्षित भइन्। चन्द्र शमशेरको यस्तो कार्य उनले खुलेरै प्रशंसा गरिन्। उनी तत्कालीन न्यायिक परिपाटीको पनि विरोधी थिइन्। उनी समाजका ठूला बडा साहु महाजनहरूले गरिबको ढाड सेक्ने गरी ब्याज लगाउने चलनको निन्दा गर्थिन्। योगमायाका दृष्टिमा कर्तव्य नै धर्म हो। उनी धर्मलाई मानवहित मान्थिन् र समन्यायमा जोड दिन्थिन्। यसका लागि उनले तत्कालीन शासकहरूसँग आग्रह पनि गरिन् र सत्य धर्मको भिक्षा माग्न मानिसहरू पनि पठाइन्। त्यो भिक्षा आश्वासनमा मात्र सीमित रह्यो अनि यसबाट उनी निराश भइन्। तर निराशालाई शक्तिमा बदल्न आफै काठमाडौँ जाने निधो गरिन्। काठमाडौँ गएर विक्रम सम्वत 1993 को महानवमीको दिन श्री 3 जुद्ध शमशेरलाई भेटी उक्त आश्वासन पूरा गर्न आग्रह गरिन्। अनि जुद्ध शमशेरले पुनः वचनबद्धता जनाए तर लामो पर्खाइ पश्चात पनि उक्त आश्वासन कार्यान्वयनमा आएन अनि यस घटनाले उनलाई झन विद्रोही बनायो। योगमायाले विक्रम सम्वत 1994 को कार्तिक 27 गते शनिबारका दिन सरकारले सत्य धर्मको भिक्षा नदिए आफ्ना तमाम भक्तसहित अग्नि समाधि लिने घोषणा गरिन्। अनि अग्नि समाधि लिन 240 जना जति भक्तहरूले स्वेच्छाले नाम लेखाए तर उनको अग्नि समाधिको योजनालाई सरकारले सफल हुन दिएन। अग्नि समाधिको घोषणा मिति भन्दा एक दिन पहिले नै धनकुटा र भोजपुरबाट समेत खटिएको ठूलो फौजले घेरा हाली उक्त अग्नि समाधिमाथि प्रतिबन्ध लगाएको थियो। अनि यसै क्रममा 11 जनालाई धनकुटाको जेल चलान गरियो अनि योगमाया तथा उनका महिला भक्तहरूलाई भोजपुरको एउटा पार्टीमा केही दिन बन्दी बनाइयो। यो पहिलो र इतिहासमै अनौठो र साहसिक विद्रोह थियो। अनि उनको अग्नि समाधि घोषणा असफल भएपछि योगमायामा झन वैराग्य सहितको विद्रोह बढ्न थाल्यो। उमेरले 70 काटे पनि उनी झन बढी साधना र ध्यान र तपस्यामा डुब्न थालिन्। उनमा राज्यबाट सत्य धर्मको भिक्षा प्राप्त होला भन्ने आशा थियो तर राणा शासकले ती विद्रोही महिलाको आवाज सुनेनन्। अग्नि समाधि काण्डका कारण शासकहरू चिडिएका थिए। निरङ्कुश राज्य सत्ता उनीप्रति झन्झन दमनकारी र बर्बर हुँदै गयो अनि सामन्ती व्यवस्थाका पक्षधरहरू ठूलाठालु साहु महाजनहरू योगमाया जस्ता विद्रोही र समाज परिवर्तनको अपेक्षा गर्ने जोसुकैलाई दुःख दिन्थे, दण्डित गर्थे। यसैबीच शासकको यस उपेक्षा विद्रोहका रूपमा योगमायाले गोप्य रूपमा जल समाधि लिने योजना बनाइन् र अग्नि समाधि काण्डमा पक्राउ परेका सबैजना जेलमुक्त भएपछि उनले आफ्ना 68 जना परम भक्तहरू सहित विक्रम सम्वत 1998 असार 22 गते सूर्योदय नहुँदै अधर्मको अन्त्य होस्, धर्मराज्य स्थापना होस्, मुक्तिको द्वार खुलोस् भन्दै अरुण नदीमा समर्पित भएर जल समाधि लिइन्। अब कुरा गरौँ यो पाठको निष्कर्ष। योगमाया छुवाछुत रहित, शोषण रहित र भ्रष्टाचार रहित नेपाली समाजको खोजीमा लागिन् र शासकहरूका विरुद्ध विद्रोह गरिन्। उनले योग साधना, ध्यान, तपस्या, प्रवचन र सामाजिक व्यवहारका माध्यमबाट सती प्रथा, दास प्रथा, छुवाछुत जस्ता कुरीतिबाट मुक्त न्यायपूर्ण समाज निर्माण गर्ने प्रयास गरिन्। तत्कालीन सामन्ती समाजका अगुवाहरूले यसलाई सुनेनन्। समाजमा सचेत विद्रोहको रूपमा रहे पनि पुराना विचारका मान्छेहरूका लागि उनका विचार रुचिकर थिएनन्। सबैतिरबाट आफ्नो विचारलाई नस्वीकारिएपछि सामूहिक जल समाधिका माध्यमबाट विद्रोहको नेतृत्व लिने योगमाया सत्यनिष्ठा र समतामूलक समाजको सपनाका लागि अनौठो क्रान्ति गर्ने योगमायाको देन मानव सभ्यताको स्मृतिमा अमिट रहेको छ। यसरी औपचारिक शिक्षा आर्जन गर्ने अवसर नपाए पनि योग साधना, तपस्या, ध्यान, चिन्तन र प्रवचनका माध्यमबाट सामाजिक सचेतना विकास गर्ने योगमायाको जीवन आदर्श र सभ्य समाजको निर्माणको लागि
अविस्मरणीय रहेको छ। अब कुरा गरौँ यो सत्य धर्म भिक्षा। के हो त यो सत्य धर्म भिक्षा भनेको? तत्कालीन सामाजिक असमानता, भेदभाव, छुवाछुत, रूढिवादी अन्धसंस्कार, कुरीति, शोषण, उत्पीडन, घुसखोरी, दासदासी प्रथा, सती प्रथा, अन्याय, अत्याचार र कट्टर ब्राह्मण पन्थ लगायतको विरोधमा 268 वटा मागहरू उदागत रूपमा प्रस्तुत गरिएको एउटा माग पत्र हो सत्य धर्म। योगमायाको उक्त मागपत्र पटक पटकको प्रयासपछि श्री 3 जुद्ध शमशेर कहाँ पुग्यो र श्री 3 जुद्ध शमशेरले पनि योगमायालाई सत्य धर्म भिक्षाको पालना गर्ने वचन दिएका थिए। तर व्यवहारमा श्री 3 महाराज जुद्ध शमशेरले योगमायाको 268 वटा मागको रूपमा रहेको सत्य धर्म भिक्षालाई वास्ता गरेनन् अनि जुद्ध शमशेर समक्ष सत्य धर्म भिक्षाको रूपमा 268 वटा मागले पनि पार लाग्ने नदेखेपछि जीवनकै बलिदान दिने र यसले शासकहरूमा चेत आउँछ कि साथै देशका भावी सन्ततिलाई पनि मार्गदर्शन हुन्छ कि भन्ने विचार गरेर सदाका लागि मोक्ष प्राप्त गर्ने उद्देश्यले योगमायाले विक्रम सम्वत 1998 असार 13 गते जल समाधि गर्ने निधो गरिन्। स्मरणीय छ अरुण नदीमा उनले जल समाधि दिएकी थिइन् भने उनीसँगै अन्य 43 जना महिला र 16 पुरुषले पनि जल समाधि लिएका थिए। यसरी हुकुमको जवाब छैन, कालको औषधि छैन भन्ने राणा शासक र कट्टर ब्राह्मणपन्थीहरूलाई पाठ सिकाएर योगमाया लगायत 59 जनाले मोक्ष प्राप्त गरे। मैले यहाँ केही पाठमा उल्लेख नभएको थप अतिरिक्त सामग्री पनि प्रस्तुत गरेको छु। योगमाया त्यति बेला नारी मुक्तिको लडाईँ लड्दै थिइन् जति बेला अमेरिकामा समेत नारीवादी आन्दोलन भएको थिएन। योगमाया जस्ती गाउँकी एउटी विधवाले उठाएको आवाज हरेक नेपालीको आवाज थियो। कुण्ठिएर आवाजविहीन भएर बाँचेका नेपालीको आवाजलाई राणा सरकारसम्म पुर्याउने कार्य योगमायाबाट हुनु ठूलो सत्कर्म मान्नुपर्छ। यिनै कुराको विरोधबाट योगमायाको क्रान्ति आरम्भ भएको छ। अन्त्यसम्म क्रान्तिकारी विचार बोकेर जल समाधिमा समाप्त हुनुले योगमायालाई देशका लागि ठूलो बलिदान दिएको देखिन्छ। हामीले एकता र सचेतनाको पाठ सिक्न जरुरी छ योगमायाबाट। बुढी औँठाको ल्याप्चेका भरमा आफ्नो हस्ताक्षर दिने योगमाया त्यस्तै आँसु कवयित्री हुन् जसले जे देखे त्यही फरर भन्न सकिन्, जे भेट्यो त्यही विषयमा कविताबाट बोल्न सकिन्, जे सुन्यो त्यही विषयलाई कविताबाटै बिट मार्न सकिन्। योगमाया त्यति बेला जन्मेकी थिइन् जुन बेला नारीले रजस्वला हुनु अघि नै वैवाहिक जीवनमा बाँधिनु पर्थ्यो। त्यसै अनुरूप योगमायालाई 7 वर्षमा नै उनको बुबा श्रीलाल न्यौपाने र आमा चन्द्रकलाले कन्यादान गरेका थिए। बिहेको 2 वर्षमै विधवा बन्नु पर्यो। दिन छिप्पिँदै जाँदा योगमायामाथि अनेक सामाजिक कुसंस्कारका वज्र ठोकिन थाले। कतिसम्म भने तत्कालीन समाजबाट प्राप्त अपमान, घृणा र तिरस्कारका पीडाले उनको शरीर भरिन पुग्यो अनि उनले अलक्षिणी र कोही टोकुईको लान्छना पनि सहनु पर्यो। एक दिन योगमायाले आफ्नो गाउँमा पुराण लाग्ने हल्ला सुनिन्। त्यसपछि डोटेल दम्पति छोरी च्यापेर पुराण स्थल पुगे अनि पुराणको प्रसङ्ग थियो परस्त्री वा परपुरुष गमन गर्नाले भविष्यमा रौरवीय नर्कको यातना भोग्नुपर्छ। यतिकैमा पुराणको अर्को प्रसङ्ग आयो, यदि अज्ञानवश कसैले यस्तो अपराध गरेको रहेछ र ज्ञान प्राप्त भएपछि त्यो अपराध त्याग्यो भने त्यसको प्रायश्चित हुन्छ। योगमायाले मन दिएर नै पुराणका सबै पाठ सुनिन्। पुराणको कथाले योगमायाको मन 10 चिरा भयो। त्यसपछि उनले आफ्ना पति प्रजापति ढोटेलसँग यसबारे छलफल गरिन् अनि यिनीहरूले एकअर्कामा छुट्टिएर बस्ने निर्णय गरे। त्यसबेला योगमायाकी छोरी नयनकला चाहिँ योगमायासँगै बस्ने सहमत भए। योगमायाले एउटा विशेष ईश्वरीय शक्ति नै प्राप्त गरेकी थिइन्। कतिसम्म भने कुनै बिरामीलाई उनी आवश्यकता अनुसार नाडी समाएर र झारफुक गरेरै ठिक पारिदिन्थिन्। सर्पले डसेर मरणासन्न मान्छेलाई पनि उनले झारफुक गरेकै भरमा निको पारिदिन्थिन्। योगमाया एकातिर धार्मिक नशामा डुबेकी थिइन् भने अर्कातिर राणा शासनले जनमनमा आतंकित पारेको सामाजिक स्थितिबाट पनि उनी फुत्कन सकिनन्। सती प्रथा हटाइयोस्, जातभातको रीतिरिवाज हटाइयोस्, जनताले न्याय इंसाफ पाउन् र शोषण रहित समाजको सिर्जना होस् आदि माग राख्दै योगमायाले सामाजिक परिवर्तनका लागि सांस्कृतिक आन्दोलनको शङ्ख फुकिन्। उनी न्याय माग गर्दै पैदल हिँडेरै काठमाडौँसम्म पनि पुगिन्। योगमायाको विषयमा विभिन्न अध्ययन, खोज तथा अनुसन्धान पनि भएका छन्। जस्तो डाक्टर मातृका तिमसिना, डाक्टर स्वामी प्रपन्नाचार्य, नेपाली साहित्यकी धरोहर पारिजात, अमेरिकी समाजशास्त्री बारबरा निम्री अजिज, बेलायतका प्रोफेसर माइकल हट, पंक्तिकार लगायत 40 भन्दा बढी स्वदेशी तथा विदेशी लेखक तथा अनुसन्धानकर्ताले योगमायाको विषयमा लेख, रचना तथा पुस्तकहरू प्रकाशन गरिसकेका छन्। योगमायाको योगदानको कदरस्वरूप लाग विभागले रु
10 अङ्की धुलाक टिकट समेत प्रकाशन गरिसकेको छ। यो टिकटले योगमायाको फोटो तथा जन्ममिति सम्बन्धी विवाद समेत टुङ्गो लगाइसकेको छ। पारिवारिक स्रोत तथा प्राध्यापक दिनेश राज पन्तको 6 महिनाभन्दा बढीको अनुसन्धानबाट योगमायाको जन्ममिति 1924 साल भनी ठेगान लागेको छ अनि योगमायाको बलिदानको घटनामा आधारित एक चलचित्र समेत निर्माण भएको छ। योगमायाको जन्मघर भएको स्थल पहिचान गरी सही ठाउँमा साइनबोर्ड राखिसकिएको छ। बोर्डमा योगमायाको जीवन सम्बन्धका मुख्य तथ्यहरू उल्लेख गरिएका छन्। त्यस्तै कक्षा 10 को अङ्ग्रेजी पुस्तकमा पनि उनी सम्बन्धी पाठ्यांश समावेश गरिएको छ। अनि त्यस्तै योगमाया सम्बन्धी विभिन्न संस्था पनि स्थापना गरिएका छन् र योगमायाको आन्दोलन र योगमायालाई नै केन्द्र बनाएर लेखिएको नीलम कार्की निहारिकाको उपन्यास योगमायाले विक्रम सम्वत 2074 सालको मदन पुरस्कार पनि प्राप्त गरेको थियो। अब कुरा गरौँ अन्तिममा योगमायाको जीवनीबाट पाइने शिक्षा। योगमाया एक सशक्त समाज सुधारक हुन्। उनले नारी मुक्तिको पक्षमा जिन्दगीको पुरै समय समर्पण गर्दै अन्ततः त्यही महायज्ञमा आफ्नो शरीरको समेत बलिदान गरिन्। उनी छुवाछुत रहित, शोषण रहित र भ्रष्टाचार रहित नेपाली समाजको खोजीमा लागिन्। शासकहरूका विरुद्ध विद्रोह गरिन् र सती प्रथा, दास प्रथा, छुवाछुत जस्ता कुरीतिबाट मुक्त न्यायपूर्ण समाज निर्माण गर्ने प्रयास गरिन्। आवाजविहीन भएर बाँचेका नेपालीको आवाजलाई राणा सरकारसम्म पुर्याउने कार्य योगमायाबाट हुनु ठूलो सत्कर्म मान्नुपर्छ। यसरी क्रान्तिकारी विचार बोकेर जल समाधिमा समाप्त हुनुले योगमायाले देशका लागि ठूलो बलिदान दिएको देखिन्छ। यसरी उनको जीवनीबाट हामीले अत्याचार सहने होइन भिड्ने हो भन्ने शिक्षा पाउन सक्छौँ। हामी परोपकारमा लाग्नुपर्छ, असमानता, विभेद आदि विसङ्गति अन्त्य गरी समतामूलक समाज निर्माणमा जुट्नुपर्छ। व्यक्तिगत स्वार्थ त्यागी राष्ट्र र समाज सुधारका लागि आफूलाई समर्पित गर्नुपर्छ। समाज सुधारका लागि सङ्घर्ष र त्याग जरुरी हुन्छ। त्यसैले हामीहरूले परेको बेला बलिदानी पनि दिन सक्नुपर्छ भन्ने शिक्षा हामी योगमायाको जीवनीबाट पाउन सक्छौँ। यतिन्जेल मेरो भिडियो हेरेर मलाई सुनेर साथ दिनुभएकोमा यहाँ सबैजनालाई हृदयदेखि आभार प्रकट गर्दछु र यस्तै भिडियो सामग्रीहरू हेर्नका लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला अनि मन परेको खण्डमा लाइक शेयर पनि गरिदिनुहोला। हस्त धन्यवाद।